नमस्कार साथीहरु, वेलकम ब्याक टु अ न्यू भिडियो। आजको भिडियोमा तपाईलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आजको भिडियोमा चाहिँ हामी डिप्लोमा इन्जिनियरिङ फोर्थ सेमेस्टरमा सोध्ने एउटा एक्सप्रेसन फर टोर्सन इक्वेसन गर्न गइरहेका छौँ है। त यसको डिराइभ गर्न गएर छौँ यो इक्वेसनलाई चाहिँ। यो इक्वेसन चाहिँ हाम्रो धेरै इम्पोर्टेन्ट इक्वेसन हो, मध्ये एउटा इक्वेसन हो। सबै सालमा चाहिँ इक्वेसन सोधिएकै हुन्छ। यो इक्वेसनलाई चाहिँ अब हामी डिराइभ कसरी गर्ने भनेर हेर्न गइरहेका छौँ। सजिलो इक्वेसन रहेको छ, कृपया ध्यान दिएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो अब चाहिँ अब ढिला नगरिकन चाहिँ यो इक्वेसन कसरी डिराइभ भएको छ भन्नेतिर लाग्यो है। अब सबभन्दा पहिले चाहिँ एक्सप्रेसन फर टोर्सन इक्वेसन, हामीले चाहिँ टोर्सन इक्वेसनलाई एक्सप्रेस गर्नुपर्ने हुन्छ, यो डिराइभ गर्नुपर्ने हुन्छ। फर्स्ट अफ अल थाहा पाउँ टोर्सन इक्वेसन भनेको चाहिँ के हो भनेपछि, यो टोर्सन हामीले चाहिँ सबै धेरै बिचमा काम गरेर चाहिँ प्रोसिजर गरेर चाहिँ अन्तिममा आएर यो इक्वेसन निकाल्नुपर्ने हुन्छ, जुन इक्वेसन चाहिँ टी बाई जे इज इक्वल टु टाउ बाई आर इज इक्वल टु जी थिटा बाई एल हुन्छ। यो इक्वेसन चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ हो। यो निकाल्नको लागि चाहिँ अब हामीले चाहिँ यहाँनिरदेखि सुरु गरौँ है। त यसको लागि फर्स्ट अफ अल हामीले एउटा फिगर बनाउनु पर्ने जरुरी हुन्छ। फिगर चाहिँ कसरी बनाऊ भनेपछि, एउटा साफ्ट छ, यो भनेको हाम्रो एउटा साफ्ट हो है। साफ्ट छ भनेपछि यहाँ चाहिँ एउटा फिक्स्ड सपोर्टमा चाहिँ एउटा साफ्ट रहेको छ, फिक्स्ड सपोर्टमा चाहिँ एउटा साफ्ट जोडिएको छ। यो साफ्टलाई चाहिँ अब यसमा चाहिँ हामीले टर्क लाउनु पर्ने हुन्छ। यो साफ्ट चाहिँ जस्तो लेन्थ एल थियो ए र बी मानेको है, यो यस्तो छ, यो चाहिँ फिगर बनाउनु पर्ने हुन्छ। अब यसमा चाहिँ हामीले एउटा टर्क लाउने है। त यसमा चाहिँ टर्क लाउँदाखेरि यो चाहिँ बाङ्गिन्छ। टर्क भनेको चाहिँ जस्तै यो एउटा साफ्ट छ भने यसमा टर्क लगायो भने चाहिँ यो चाहिँ बाङ्गिने हो। यहाँनिर चाहिँ फिक्स्ड सपोर्ट छ, यहाँनिर चाहिँ बाङ्गिने होइन भने चाहिँ यो चाहिँ यहाँ चाहिँ बाङ्गिन खोज्छ, यो चाहिँ बाङ्गिन्छ। र यसको जो यो बिचको एक्सिस छ यो चाहिँ अलिकति माथि गइहाल्छ है। यो माथि जानुको कारण भनेको चाहिँ हो, योमा चाहिँ हामी टर्क यस्तो लगाएको छौँ भने यस्तै घुम्छ र माथि जान्छ हो। यो पार्टलाई चाहिँ अब जुन पार्ट चाहिँ यो भागमा देखिन्छ, यो पार्टलाई चाहिँ यहाँनिर बनाएको है हामीले। हो यहाँनिर चाहिँ त्यही पार्ट बनाएको, त्यही पार्ट बनाएपछि चाहिँ हाम्रो यस्तो आउँछ, बी भनेको यो बी नै थियो, बी डेस भनेको बी डेस नै थियो, यसलाई चाहिँ एङ्गललाई चाहिँ हामी थिटा मान्यौँ र यो चाहिँ हाम्रो यो सर्कलको रेडियस भयो। र यत्तिकै भएपछि हाम्रो यो फिगर क्लियर हुन्छ है। त अब अगाडि जाउँ हामी यसको कन्सिडरतिर। कन्सिडर चाहिँ के हो, कन्सिडर अफ साफ्ट अफ लेन्थ एल, हामीलाई थाहा छ यो एउटा साफ्ट हो जसको चाहिँ लेन्थ एल छ, यो चाहिँ कन्सिडरको कुराहरू हुन्। लेट टर्क टी बी एप्लाइड अन इट, यसमा चाहिँ अब हामीले एउटा टर्क टी एप्लाई गर्नुपर्ने हुन्छ है, टी टर्कले एप्लाई गर्नुपर्ने हुन्छ। अब यो टर्क एप्लाई गरेपछि चाहिँ अब हामीले के गर्ने भनेपछि, जुन यो पार्ट छैन हामीले यत्तिकै पार्ट, यो पार्टलाई चाहिँ हामीले अलग बनाउनु पर्ने हुन्छ यहाँनिर बनाएको है। यो बी बी डेस छ, बी बी डेस नै भयो, यहाँ एङ्गल फाई छ, अनि यो ए भनेको हामीले जस्ताको त्यस्तै यो चाहिँ यहाँनिर बनाएको। अब यसले चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भनेपछि, यहाँबाट चाहिँ हामीले टेन फाइभको भ्याल्यु निकाल्नुपर्ने हुन्छ। अर्थात् फाइभको भ्याल्यु निकाल्नुको लागि चाहिँ टेन फाइभ इज इक्वल टु हाम्रो यो अपन यो हुने हो नि, यो भनेको पी हो, यो भनेको बी हो, र यो भनेको एच भने पी बाई बी हुने टेन फाइभ भनेको त हो। त्यसै गरी बी डेस अपन एल हुने, यहाँ भनेको बिबी डेस छ, यो भनेको एल छ नि हाम्रो, यो भनेको एल छ भनेको यो एल छ, बिबी डेस अपन एल हुने हो। अब चाहिँ हेर्नुहोस् है त, टेन फाइभ भनेको चाहिँ एकदमै सानो छ, यो भनेको टेन फाइभ भनेको एकदमै सानो छ, बिबी अपन एल भनेको टेन फाइभ भनेको चाहिँ एकदमै सानो छ। त्यसैले चाहिँ के गर्ने भनेपछि, टेन फाइभ भनेको फाइभको नियरली इक्वल टु छ है, टेन फाइभ र फाइभ एकदमै नजिक नजिक छन् अथवा इक्वल जति छन् भनेपछि हामीले चाहिँ के गर्ने, देयर फोर टेन फाइभ इज नियरली इक्वल टु फाइभ गर्ने। टेन फाइभ नियरली इक्वल टु फाइभ गर्दाखेरि टेन फाइभको भ्यालु बिबी बाई बिबी डेस बाई एल थियो भनेपछि फाइभको भ्यालु पनि त बिबी डेस बाई एल होला नि, किनभने यी दुइटै इक्वल टु नै छन्, नियरली इक्वल टु भनेको इक्वल टु नै छन्। अनि यसको टेन फाइभको भ्यालु जति त्यति फाइभको भ्यालु पनि छ, यसलाई चाहिँ हामी इक्वेसन वान मानौँ। त्यसपछि फ्रम क्रस सेक्सनल भ्यू है, अब क्रस सेक्सनल भ्यूबाट चाहिँ बिबी डेस इज इक्वल टु आर थिटा हो। यो चाहिँ किन गर्यो भनेपछि, अब हामीले चाहिँ नौ दसमा नै पढेकै कुरा हो यो। जस्तो अब एउटा सर्कल छ भनेपछि यो एउटा यसको थिटा यसको एङ्गल छ र यसको रेडियस छ भनेपछि, मानौँ यो एम एम छ भन्दाखेरि है, अब हामीले एमएम निकाल्नुको लागि चाहिँ यो एमएम इज इक्वल टु एमएम डेस इज इक्वल टु आर थिटा हुन्छ। यो भनेको एउटा हामीले याद गर्नुपर्ने हुन्छ, यो चाहिँ पहिला यो नौ दसमा प्रुभ गर्नुपर्ने थियो नाइन्टिन क्लासमा, एमएम इज इक्वल टु आर थिटा हुन्छ। हो त्यस्तै यो अनुसार चाहिँ हामीले के गर्ने भनेपछि, बिबी इज इक्वल टु यहाँ पनि त आर थिटा होला नि, हो त्यही गरेको हामीले, बिबी डेस इज इक्वल टु आर थिटा गरेको यहाँनिर। अब फ्रम वन, अब वानमा हेर्दाखेरि है, वानमा हेर्दाखेरि हामीले के गर्ने, फाइभ इज इक्वल टु बिबी बाई एल छ, यहाँबाट बिबीको भ्यालु चाहिँ हामीले आर्थिटा राखेको यो इक्वेसनमा चाहिँ, यहाँ बिबीको भ्यालु आर्थिटा राखेर यति आएको, यसलाई चाहिँ इक्वेसन टू मान्यो हामीले। अब यो नै छ, यो चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ, यो चाहिँ याद गर्नुपर्ने हुन्छ भनेपछि के छ, जी इज इक्वल टु टाउ बाई फाइभ याद गर्नुपर्ने हुन्छ। यु विनो द्याट जी इज इक्वल टु टाउ बाई फाइभ याद गर्नुपर्ने हुन्छ। अब यहाँबाट चाहिँ टाउलाई यता जीलाई यता इन्टरचेन्ज गरेर चाहिँ फाइभ इज इक्वल टु टाउ बाई जी आयो, यसलाई चाहिँ इक्वेसन थ्री मान्यौँ हामीले, इक्वेसन वान टू र थ्री मानिसक्यौँ। अब चाहिँ हामीले के गर्ने भनेपछि, अब हामीले फ्रम टू एन्ड थ्री, अब हामीले टू
यो टु इक्वेसन थ्री इक्वेसनबाट के गर्ने भनेपछि अब हेर्नुहोस् है त फाइभ भनेको आर थिटा बाई एल पनि छ फाइभ भनेको टाउ बाई जी पनि छ भनेपछि आर थिटा बाई एल भनेको पनि त टाउ बाई जी होला हो त्यही गरेको हामीले आर थिटा बाई टाउ बाई जी इजिकल आर थिटा बाई एल गरेको यति गरेपछि चाहिँ अब टाउ बाई आर भनेको चाहिँ यसलाई हामीले यता लिएको यसलाई यता लिएको है अनि यसको यसको डिभाइडमा यो गरेको यसको डिभाइडमा यो गरेको भनेपछि यहाँ जी थिटा बाई एल हुन्छ र टाउ बाई आर हुन्छ यसले चाहिँ इक्वेसन फोर मानेको है ल यत्तिकै छ अब चाहिँ यो इक्वेसनलाई हामी के भनेर बुझ्छौँ भने दिस इक्वेसन इज नोन एज स्टिफनेस क्राइटेरिया यो इक्वेसनलाई हामी स्टिफनेस क्राइटेरिया भनेर बुझ्छौँ होइन स्टिफनेस क्राइटेरिया भनिन्छ यो इक्वेसनलाई चाहिँ अब चाहिँ हामीले के गर्ने यहाँनिरसम्म चाहिँ भयो यहाँनिरसम्म हाफ पार्ट भयो अब चाहिँ एउटा सर्कुलर रिङ बनाउने है अब चाहिँ एउटा फिगर बनाउने यो चाहिँ एउटा सर्कुलर रिङ छ यो भनेको एउटा सर्कुलर रिङ हो त्योभित्र अर्को अर्को सर्कल छ जसको चाहिँ रेडियस आर छ अनि डिआर भनेको चाहिँ यसको थिकनेस चाहिँ डिआर छ अनि एरिया भनेको चाहिँ डिए छ यसको एरिया डिए डिआर भनेको थिकनेस अनि रेडियस भनेको आर छ है बिचमा यो एक्सिस छ यो हो यति छ भने चाहिँ अब चाहिँ कन्सिडरमा के गर्ने चाहिँ कन्सिडर एन इलिमेन्टल रिङ अफ रेडियस आर यो एउटा इलिमेन्टल रिङ हो जसको रेडियस चाहिँ भित्र हामीले बनाइसकेका छौँ आर छ फ्रम सेन्टर सेन्टरदेखि आर छ थिकनेस चाहिँ यसको डिआर छ र एरिया चाहिँ डिए छ यो चाहिँ भएको कुरा लेखेको हामीले अनि रेजिस्टिभ फोर्स डेभलप्ड बाई रिङ इज अब हामीले रेजिस्टिभ फोर्स अनि रेजिस्टिभ टर्क निकाल्नु भन्छ रेजिस्टिभ फोर्स भनेको डिएफ अनि रेजिस्टिभ टर्क भनेको डिटी निकाल्नु भन्छ रेजिस्टिभ फोर्स निकाल्नुको लागि चाहिँ डिएफ इज इक्वल टु टाउ डिए गर्ने है डिएफ फोर्स भनेको टाउ इन्टु डिए भनेको एरिया गर्ने है त यति गर्ने भनेपछि डिएफ इज इक्वल टाउको भ्याल्यु चाहिँ अब कहाँबाट राख्ने भन्दाखेरि जी थिटा बाई एल इन्टु आर भनेको जस्तो अब हेर्नु है टाउको भ्याल्यु यहाँनिर क्यापिटल आर थियो भनेपछि यहाँनिर चाहिँ क्यापिटल आर थियो भनेपछि यहाँनिर के भयो टाउ बाई क्यापिटल आर इज इक्वल टु जी थियो एल थियो हो त्यस्तै अब यहाँनिर स्मल आर छ भनेपछि स्मल आर चाहिँ टाउ बाई स्मल आर इज इक्वल टु जी थ्री बाई एल हो यो आरलाई यता लाग्दाखेरि चाहिँ टाउ इज इक्वल टु जी थिटा बाई एल इन्टु आर हुन्छ हो त्यहाँबाट चाहिँ जी थिटा बाई एल इन्टु आर भएको डिए भनेको जस्ताको त्यस्तै यहाँनिर छ हो अब यसलाई चाहिँ यसलाई चाहिँ हामीले मान्यौँ इक्वेसन एक्स मान हो यसलाई चाहिँ इक्वेसन एक्स मान हो इक्वेसन नमान्दा पनि भइहाल्छ तर इक्वेसन एक्स मान्यो किनभने यहाँनिर बुझ्न सजिलो हुन्छ अब चाहिँ निकाल्ने रेजिस्टिभ टर्क रेजिस्टिभ फोर्स भनेको डिएफ थियो रेजिस्टिभ टर्क भनेको डिटी छ डिटी भनेको चाहिँ डिएफ इन्टु आर हुन्छ रेजिस्टिभ फोर्स इन्टु रेडियस हुन्छ डिएफ भनेको रेजिस्टिभ फोर्सको भ्याल्यु हामीले यहाँबाट पुरै रेजिस्टिभ फोर्सको भ्याल्यु चाहिँ डिएफको ठाउँमा यो पुरै लेख्यौँ इन्टु यो छ अनि इन्टु आर भनेको चाहिँ युआर भयो डिए यो इन्टु आर इन्टु डिए भनेको रेजिस्टिभ फोर्स हो इन्टु आर भनेको जस्ताको त्यस्तै छ फ्रम एक्स एक्स इक्वेसनबाट लेखेको भनेर बुझिन्छ यहाँबाट चाहिँ जी थिटा बाई एल इज इक्वल टु आर इन्टु आर भनेको आर स्क्वायर भयो डिए जस्ताको त्यस्तै छ अब चाहिँ के गर्ने अब चाहिँ हामीले के गर्ने भनेपछि फर टोटल टर्क अब लास्टमा हेरेर टोटल टर्क निकाल्ने टोटल टर्क निकाल्नुको लागि चाहिँ हामीले यो इक्वेसनलाई चाहिँ इन्टिग्रेट गर्नुपर्ने हुन्छ है यो इक्वेसनलाई चाहिँ इन्टिग्रेट गर्ने जी थिटा बाई एल इन्टु आर स्क्वायर इन्टु डिए भनेको चाहिँ यसलाई इन्टिग्रेट गर्ने अब चाहिँ आइसक्यो आन्सर हाम्रो यसको लास्टमा टी इज इक्वल टु जी थिटा बाई एल इन्टु आर स्क्वायर डिए चाहिँ इन्टिग्रेट गर्ने यहाँबाट जी थिटा अपन एल भनेको चाहिँ कन्सटेन्ट हो बाहिर आउँछ भित्र बाँकी रह्यो आर स्क्वायर डिए चाहिँ भित्र बाँकी रह्यो अब हामीलाई थाहा छ आर स्क्वायर डिए भनेको है जे हो जे भनेको चाहिँ पोलार मोमेन्ट अफ इनर्सिया है आर स्क्वायर डी इन्टिग्रेसन अफ आर स्क्वायर डिए भनेको जे हो यो भनेको पोलार मोमेन्ट अफ इनर्सिया यहाँ चाहिँ टाउ भनेको यो जस्ताको त्यस्तै छ यसको ठाउँमा पुरै ठाउँमा चाहिँ हामी जे लेखिदिन्छौँ र अब यो जेलाई यता ल्याउने बेला चाहिँ टी बाई जे हुन्छ इज इक्वल टु जी थिटा बाई एल हुन्छ टी बाई जे इक्वल टु जी थिटा बाई एललाई चाहिँ हामी इक्वेसन फाइभ मानौँ अब इक्वेसन फोर के छ हाम्रो इक्वेसन फोर छ टाउ बाई आर इज इक्वल टु जी थिटा बाई एल इक्वेसन फोर छ टाउ बाई आर इज इक्वल टु जी थिटा बाई एल अनि इक्वेसन फाइभमा आयो टाउ बाई आर यहाँनिर पनि आएको छ भनेपछि अब यो चाहिँ अन्तिममा आएर हाम्रो इक्वेसन फोर अनि इक्वेसन फाइभलाई इक्वेट गर्दाखेरि चाहिँ हाम्रो अन्तिम भ्याल्यु यो आउँछ जसलाई चाहिँ हामी टोर्सनल इक्वेसन भनेर बुझ्ने गर्छौँ हो यति गर्नुभयो चाहिँ तपाईँले फुलमा फुल मार्क्स पाउनुहुन्छ यसको डेरिभेसन चाहिँ यत्तिकै हो सजिलै छ डेरिभेसन अलिकति बुझ्नु परेछ लेन्थी भए पनि आशा गर्छु तपाईँले यो भिडियो राम्रोसँग बुझिसक्नु भयो होला सो भिडियो मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु नबिर्सनु होला हस् त थ्याङ्क्स फर वाचिङ गुड बाई एन्ड टेक केयर